आज म तपाईहरुलाई एन्ड्रोइड मोबाइलबाट कसरी मोबाइलमा नै सजिलै YouTube च्यानल खोल्न सकिन्छ भन्ने गइरहेको छु। सुरु मोबाइलमा भएको YouTube एप्स सबैको मोबाइलमा हुन्छ नि YouTube। सो YouTube एप्समा गएर अब यहाँ हेर्नु, यहाँ एउटा जस्ट मेरो चाहिँ पहिलेदेखि नै लगइन छ। हामी सबैको लगइन नै हुन्छ नि प्रायः जसो। जीमेल आइडी त सबैको होला। जीमेल आइडी बनाउने तरिका चाहिँ म तपाईहरुलाई अब पहिलाको भिडियोमा चाहिँ सिकाइसकेको छु। जस्तै अब मेरो जीमेल आइडी अब मेरो यहाँ अटोमेटिक बी भनेर लगइन छ। यहाँ अब यसमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यो च्यानलमा क्लिक गर्नु, युज YouTube एज। अब यहाँ के छ, अब च्यानलको नाम दिनुस्। जस्तै म यहाँ अब टेक विशाल दिन्छु। टेक विशाल, ओके। टेक विशाल दिइसकेपछि म क्रिएट च्यानलमा गएर ओके गर्छु। ओके, अब विशाल टेक भनेको नो सब्सक्राइबर। अब मैले चाहिँ एउटा नयाँ च्यानल हो यो। अवश्य यहाँ गएर हामीले चाहिँ क्रिएट भिडियो क्लिक गर्ने। टु क्रिएट अ न्यू भिडियो एलओएसएस टु फोन क्यामेरा एन्ड एलओएसएस गरिदिने। ओके, सबै एलो गरिसकेपछि ओके सबै एलो गरिदिने। अनि त्यसपछि हामीसँग भएको यो भिडियो सबै रेकर्ड गर्ने, गो लाइभ गर्ने है। जे गर्दा नि भयो। मसँग भएको यो 30 सेकेन्डको एउटा एड्स डिटेल रहेछ। यसैलाई सिलेक्ट, ओके एड डिटेल छ नेक्स्ट। ओके, यहाँ टाइटल एउटा सिलेक्ट गरेँ भिडियो एसेस गरिसकेपछि त्यसपछि अब क्रिएट टाइटल। अब म यसलाई चाहिँ स्याम्पल के सम्बन्धी भिडियो भने त्यसको नाम चाहिँ दिनुपर्छ टाइटलमा स्याम्पल। ओके, अब डिस्क्रिप्सन यो भिडियोमा चाहिँ के छ है। इट्स अबाउट एड, यसको डिस्क्रिप्सन है। यति डिस्क्रिप्सन दिइसकेपछि ओके इट्स अबाउट एड भनेर देखाइसक्यो, यहाँ स्याम्पल भनेर देखाइसक्यो। ओके, यो चाहिँ लोकेसन भयो हाम्रो। ओके, युट्युबलाई एलओएसएस गरिदिएपछि म कहाँ छु भनेपछि ओके लोकेसन हाल्दा हुन्छ। अब एनआइसी एसिया ब्याङ्क, ट्राफिक पुलिस स्टेसन। ओके, लोकेसन मैले दिइसकेँ। अनि त्यसपछि अब प्लेलिस्ट छ भने प्लेलिस्ट दिँदा हुन्छ, नत्र यति गरिसकेपछि नेक्स्ट गर्नु। नेक्स्ट गरेपछि अब इज दिस भिडियो मेड फर किड भनेर आउँछ यहाँ। ओके, अब यो किड्सको लागि छ कि छैन भनेर यकिन गर्नुलाई मेरो चाहिँ नट मेड फर किड भनेर लेखिदिएँ मैले। प्रायः जस्तो अब हामीले त्यो बच्चाको लागि बनायो कि त्यो अब जस 18 एज क्रस भइसकेपछि बनायो। ओके, माई भिडियो टु डोन्ट रेस्ट माई भिडियो टु ओभर 8। ओके, त्यसपछि अपलोडमा क्लिक गरिदिनु। यति गरेपछि मेरो चाहिँ 100%, 0% अपलोडेड 28, 48, 73 मेरो चाहिँ ओके यो चाहिँ के लक भनेर देखाइरहेछ है। ओके, 100% भइसक्यो। ओके, दिस भिडियो इज रिड फास्ट। अब चाहिँ हामीले यो युट्युबमा हेर्न मिल्छ है। त्यसपछि अब यो ट्याग सम्बन्धी हुन्छ, ट्याग टेक्निकल। ओके, यति गरिसकेपछि ट्राफिक पुलिस स्टेसन स्याम्पल। ओके, नो भ्यू 19 सेकेन्ड एगो भनेर देखा। अब यहाँ सब्सक्राइब बटन छ। अब सब्सक्राइब यहाँ हुन्छ नि है। अब चाहिँ हामीले अलिकति डिटेल यति गरेपछि चाहिँ अब हाम्रो भिडियो यहाँ प्ले हुन लागिसक्यो। ओके, त्यसपछि टेक विशालमा अब चाहिँ हामीलाई आइसक्यो। ओके, ल थ्याङ्क यू साथी हो।
अब लाइक गर्नेले चाहिँ लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनेले चाहिँ यहाँ रेड बटनमा गएर सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला। थ्याङ्क यू। आजको लागि यति नै।